मैले त अघि नै भन्दैको छु, दुई चारवटा तरबार खेलाउँदैमा हामी डराउने व्यक्ति होइन। उसले 50-60 जना ल्याउँछ, हामी 10,000 मान्छे ल्याउन सक्छौँ। प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलत यति छ कि उहाँले गम्भीर गल्ती आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ। उहाँलाई माफी माग्ने तरिकामा उहाँको खुट्टा ढोक भनेर भन्नुहुन्छ भने ढोक्न तयार छौँ होइन। हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो सब पुरै के अरे समुदायबाट नै म भन्न चाहन्छु कि हाम्रो गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन त्यो दिनमा। त्यो एकाएक त्यो भिडको त्यो आवाजले त्यो नियन्त्रणभन्दा बाहिर गएको, खासै त्यस्तो ग्रान्ड डिजाइन नै गरेर अथवा बैठक बसेर यसो गर्ने भनेर त्यसरी गएको अवस्था थिएन। नमस्कार आदर दर्शकबिन, कस्तो किसिमको लाई चाहिँ आक्रमण गर्ने उहाँ हुनुहुन्छ सर? मास्क खोलौ न, मास्क नखोलौँ, मास्क लगाउनु पऱ्यो नि त। तपाईँलाई नसुहाइ हुन्छ नि त सर, मास्क खोलौँ। कोभिडको छ कि तपाईँको पुष्प केसीलाई गर्ने उहाँको अलि अलि अगाडि गइदिउँ न सर, यहीँ गरेर अगाडि गइदिउँ हजुर, अलि अगाडि गइदिउँ न। अगाडिपट्टि जाउँ ठिक छ, म यहाँ हाम्रो रविन नछुन है, नछुन न, जे दिदी नछुन सर, माग्छ है त मास्क एकचोटि चाहिँ खोलिदिनु सर, यसो खोलिदिनु अनि त्यसपछि तपाईँलाई होइन के अरे चाहिँ नछोए भयो नि, तपाईँलाई नछोए भयो नि त तपाईँ कसरी होइन ल सबै संसारगामी साथीहरूलाई चाहिँ नमस्कार छ। हामी भर्खर मात्र पनि अहिले यो रौसला प्रहरी कार्यालयभित्र जुन हाम्रो सहकर्मी साथी पुष्प केसीजीको केसमा हामी चाहिँ भित्र ध्वनिमित रूपमा हामी चाहिँ एक किसिमको एउटा छलफल पनि भयो र त्यसमा अलिकति मुख्य रूपमा अलिक भिलेनको जस्तो अलिक तपाईँको चाहिँ नायकीको जस्तो तपाईँको रोल निभाउने हाम्रो रिहाब सेन्टरमा सञ्चालक उहाँ हुनुहुँदो रहेछ प्रशान्त शर्माजी, उहाँबाट नै बढी दुर्व्यवहार भएको अलिक तपाईँको धरपकड भएको छु, त्यो चाहिँ हामी त्यो भिडियो पनि हामी हेर्न सक्छौँ र उहाँले हाम्रो पुष्पजी लगायत अन्य संसारको साथीहरूको माझ पनि म माफी माग्छु भन्ने कुराहरू चाहिँ आएको छ। त्यसले गर्दाखेरि ठिक छ, यसलाई तपाईँको चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा हामी तपाईँको चाहिँ यो केसलाई प्याचअप गरौँ, यो केसलाई तपाईँको मिलाउँ र भोलिको दिनमा एउटा सुधार केन्द्र र प्रहरी पत्रकारसँगको सम्बन्ध राम्रो होस् भन्ने हेतुका साथ हामी तपाईँको चाहिँ अगाडि बढ्ने निष्कर्षले हामी बाहिर निस्केका छौँ र यति बेला मैले यहाँ चिनाउन चाहन्छु हाम्रो सुधार केन्द्रको एउटा सङ्गठन छ, त्यसको अध्यक्ष हजुरको शुभ नाम सर, म विष्णु फुएल शर्मा, विष्णु फुएल शर्मा, त्यसै गरी हाम्रो प्रशान्तजी उहाँ हुनुहुन्छ अरे अहिलेको तपाईँको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ, र त्यसै गरी अब मेन केस कहाँबाट सुरु भयो भन्दाखेरि उहाँकै पाँच खालको रियाको चाहिँ उहाँ सञ्चालक हुनुहुन्छ हाम्रो रविन
लामाजी उहाँकै केसबाट चाहिँ यो केस अहिलेसम्म ठुलो भयो प्रति र हामीसँग कुशलजी हुनुहुन्छ लगायत अन्य सामाजिक अभियन्ता पुणे सर हुनुहुन्छ वा हाम्रो केपी शर्मा सर अब मिसन नेपाल विभिन्न अभियन्ता पनि यहाँ हामी अहिले देखिरहेका छौँ यो बिचमा चाहिँ अब केस के हो भन्ने कुरा घटना हामीले सचित्र भिडियोमा हामीले देखेका छौँ नै त्यो बिचमा पनि अब भित्र भएका छलफल र अलिकति यो बिचमा जुन प्रकारले तनावको स्थिति भयो त्यो घटना कसरी हुन पुग्यो भन्ने कुराको थोरै संक्षेपमा तपाईँको चाहिँ बताइदिनु हुनको लागि म चाहिँ हाम्रो पीडित पनि भन्न चाहन्छु र हाम्रो साथी पुष्प केसले बिर्सिनु भनेर भन्छ म चाहिँ आग्रह गर्न चाहन्छु अवश्य पनि धन्यवाद मेरो मित्र एकदमै मनको साथी सन्तोष अलिक ठुलो आवाज निकाल्नु आज विशेष गरी यहाँ हामी के कारणले छौँ यहाँ सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई थाहा नै छ त्यो घटना यहाँहरूले आफै भन्नुभयो यो तपाईँ माथि मात्रै होइन यो हामी सबैलाई वार गरिएको हो सञ्चार जगतलाई नै यो निर्मम तरिकाले मेटाउन खोजेको हो भनेर यहाँहरूले भनिसकेपछि यहाँहरूकै मागबाट आज हामीले जुन लडाइँ लड्यौँ त्यसबाट र यहाँहरूले नै भन्नुभयो अब यो धेरै झमेलाभन्दा पनि हामी त अरू जस्तो हुनुहुन्न होइन जस्तो अन्य व्यक्तिबाट भयो जस्तो मलाई भएको छ उहाँहरूबाट त्यस्तो हामी हुनुहुन्न भनेर यहाँहरूले भन्नुभयो हामीले हामीलाई पीडा भएको अलिअलि सहनुपर्छ भन्ने बुझाइ यहाँहरू सबैको भएका कारणले गर्दा आज हामी चाहिँ ठिक छ उहाँले गरेको गल्तीको प्रायश्चित गर्नुहुन्छ भने माफी गरिदिउँ न त भन्ने कुरालाई लिएर चाहिँ यहाँ सबैको राय सल्लाह यो मेरो होइन सम्पूर्ण मिडियाकर्मी जति पनि यहाँ हुनुहुन्छ र अन्य साथीहरू सबैजना बसेर चाहिँ होइन यो डिसिजन लिएर उहाँले ठिक छ यही गरौँ भन्नुभयो र मैले मान्न पनि तयार भएँ त्यसै कारणले गर्दा अलिकति म त्यो घटनाको बारेमा बुझाउन चाहन्छु जस्तो उहाँ हुनुहुन्छ रबिन लामा होइन जुन यो काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 रहेको उहाँको सुधार केन्द्रभित्र चाहिँ यो 28 सोमबहादुर दनुवारको मृत्यु भएको त्यो विषयलाई लिएर मृतक पक्षका परिवार गुनासो लिएर मेरो स्टुडियो क्राइम टिभीको स्टुडियोमा आउनुभयो आइसकेपछि अब त्यो घटनाको बारेमा कतिजनाले हेर्नुभयो हेर्नु भएन होइन त्यो ठ्याक्कै सोमबहादुर दनुवारको शरीरमा एकदमै चोटपटक देखिन्छ विभिन्न ठाउँमा हातले औँलाहरूका दामहरू साथै खुट्टामा चाहिँ चोटपटकहरू देखिन्छ त्यो देख्ने बित्तिकै ठ्याक्कै त्यो घटनाको बारेमा पत्ता लगाउन त जानु पर्यो होइन उहाँहरूले आशा गरेर उजुरी निवेदन गर्नुभएको छ स्टुडियोमा निवेदन दिनुभएको छ उनीहरूको गुनासो लगतै त हामी जानु पऱ्यो नि त हाम्रो धर्म हो उठान गरिएन भने पत्रकारहरू बिके भन्ने पनि हुन्छ होइन अब म गएँ गइसकेपछि त्यसको विषयमा चाहिँ मैले जानकारी लिएँ लिइसकेपछि अब सुधार केन्द्रको गल्ती हो भन्दै उहाँहरूले भन्नुभयो हामीले त भनेको छैनौँ नि त ठ्याक्कै गल्ती नै भए पनि हामीले गल्ती हो भन्ने अधिकार छैन हामीले मात्र त्यो टिका टिप्पणी के हो त्यो भनेर त्यो समाचार बनाउने हो यस्तो भनेका छन् उहाँहरूका भनाइ यस्ता हुन् भनेर हामीले प्रसारण गर्ने हो ठ्याक्कै त्यही गरेका छु त्यहाँ पनि उहाँ जस्तो हुन चाहिँ मेरो अफिसभित्र आयो त्यस्तै हुन त्यहाँ पनि गएको थियो तर ती मेरा मान्छे त थिएनन् त्यहीँका स्थानीय आक्रोशित भएको थिए होइन ती सम्पूर्ण त्यहाँका स्थानीयवासीहरू गए मृतक पक्षका व्यक्तिहरू गए उहाँहरूले तोडफोड गर्न प्रयास गरे गर्ने प्रयास गरेका थिए भिडियोमा हेर्न सक्नुहुन्छ मैले रोकेका छु यसो नगर्नुहोस् नगर्नुहोस् भन्दै मैले त्यो घटनाको बारेमा चाहिँ सक्दो उहाँलाई बचाउने प्रयास पनि गरेँ हो मैले होइन त्यो भित्र यसरी छिर्नुहुन्न उहाँले तोर्नुपर्छ भन्दै त्यो आवाज यति एग्रेसिभ देखिन्छ मैले त त्यसलाई सम्हाल्न खोजेँ हो अब समाचार पनि मैले सुधार केन्द्रभित्र फलानाको मृत्यु गाउँले गरे हङ्गामा भनेर टाइटल लेख्या त्यति मात्र सिम्पल र उहाँहरू आएर यदि कुनै गलत लाग्थ्यो भने आएर चाहिँ यो गलत भयो गलत लाग्यो हामीलाई तपाईँले चाहिँ हामीसँग प्रमाण यो छ यो बजाइदिनुहोस् न भनेर अनुरोध गरेको भए पनि म हेर्थेँ अब हेर्नुहोस् फेरि अब गलतलाई चाहिँ उहाँहरूले आएर जबरजस्ती चाहिँ लेखिदिनुहोस् भनेर म मान्दैन थिएँ पनि मेरो धर्मले पनि दिँदैन होइन तर यदि यथार्थ हो भने घटना जुन चाहिँ घटेको होइन भने उहाँहरूले अनुरोध नगरे पनि हामीले भोलि ल्याउनै पर्छ प्रहरी कहाँ जान्छौँ सोध्छौँ यो घटनाको बारेमा के भयो तपाईँले अनुसन्धान कसरी गर्नुभयो खै त भनिसकेपछि
त्यो विषयमा चाहिँ हामीले जे प्रहरीले भन्छ या हाम्रो तरिका त्यहाँ होइन लगाएर चाहिँ हामीले बजाउँथ्यौँ। त्यो त आउने नै हो नि त। एक्कासी अब जस्तो उहाँहरूले भन्नुभयो एकतर्फी समाचार बनाइस् भन्नुभयो, एकतर्फी होइन नि त, त्यो त एउटा आयो हो, क्लिप बाई क्लिप आउने हो नि त। मैले त्यो पनि भनेको थिएँ त्यतिखेर, त्यो भिडमा सुनिन्छ होइन, क्लिप बाई क्लिप, अनि यो चाहिँ टेली सिरियल हो भन्नुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि अब ती कुरा हुन्, घटनाको सुरुवात त्यहाँबाट भयो, एक्कासी आउनुभयो, प्रशान्त शर्माजु उहाँले चाहिँ अब उहाँ लिडर, उहाँले नै मलाई सुरुवातबाटै एकदमै त्यो मा के जस्तो गालीहरू दिनुभयो, विभिन्न गर्नुभयो, यसलाई मारिदिउँ भन्ने त्यहाँ विभिन्न सुनिन्छन् होइन, त्यस्ता कुराहरू आए होइन। त्यस पछाडि पहिला उहाँ पनि अलिक कन्ट्रोल हुनुहुन्छ, त्यस पछाडि आड पाउनुभयो के पाउनुभयो, त्यस पछाडि उहाँ पनि उफ्रिनुभयो होइन, कल आइसकेपछि मोबाइल छिन्ने विभिन्न भयो, त्यस पछाडि उल्टै अब यहाँ आइसकेपछि विभिन्न भयो, प्रहरीले उल्टै मलाई हिरासतमा राख्यो, दुई घन्टा बस्यो, निस्किएँ होइन, यावतका छन्। अब यसलाई बल्झाउने कुरा भन्दा पनि हामी संयम भएर यसलाई मिलाउँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो, सबभन्दा हाम्रै टिमबाट आएको कुरा भएर मैले चाहिँ यसलाई सहजै स्वीकार प्लानिङ गरेँ, सहजै स्वीकार्न चाहेँ, र यहाँहरूले पनि बुझ्नु भएको छ अब जस्तो उहाँहरूले गर्नुभयो हामीले त्यस्तो गर्न मिल्दैन होइन। त्यसै कारणले गर्दा यो घटनाको विशेष जानकारी हामीले गरायौँ, र अन्य साथीहरूले चाहिँ जस्तो उहाँहरूलाई जस्तो प्रशान्त सर हुनुहुन्छ, उहाँसँग मेरो पर्सनल्ली के छ र केही पनि छैन होइन, उहाँहरू राम्रो गर्नुहुन्छ भने हामीले नै हो उठान गर्ने, सबै कुरा बाहिर ल्याउने त भोलि हामीहरूले नै हो होइन, उहाँहरूका बारेमा राम्रा कामका बारेमा जस्तो अध्यक्षजी हुनुहुन्छ यी कुराहरू, र अब भने केही प्रश्नहरू छन् यहाँले भने उहाँलाई पनि गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ, बाँकी सन्तोष। ओके एकछिन, हस् धन्यवाद छ हाम्रो पुष्पजीलाई, र उहाँमाथि भएको जुन प्रकारको चाहिँ घटना भयो यो चाहिँ एउटा सार्वजनिक अपराध नै हो, र जुन घटना सार्वजनिक पनि भइसकेको छ, सार्वजनिक अपराध, र त्यही अनुसार हामीले सार्वजनिक रूपमा उहाँले माफी माग्नुपर्दछ भनेर कोठाभित्र उहाँले माफी माग्नु भइसकेको अवस्था छ, छलफलमा उहाँले माफी माग्नु भइसकेको अवस्था छ, र उहाँले सबै मिडियाकर्मी सबै साथीहरूको अगाडि नै सार्वजनिक रूपमा माफी माग्ने गरी हामी अहिले चाहिँ भेला भइरहेका छौँ। त्यसले गर्दाखेरि म चाहिँ अब उहाँले माफी माग्नुभन्दा पहिला यो दुवैतर्फ उहाँको सुधार केन्द्रको पनि एउटा महासङ्घ छ, र पत्रकार साथीहरूको पनि विभिन्न प्रकारका निकायहरू छन्, त्यो मध्येको यहाँ उपलब्ध निकायहरूका एक दुईजना साथीहरूको यो घटनालाई नजिकबाट निहाल्नुहुने साथीहरूको थोरै म संक्षेपमा यहाँ राख्न चाहन्छु। सुरुमा हाम्रो रियाबकै हाम्रो पूर्व अध्यक्षजी हुनुहुन्छ, जसले प्रशान्तजी अहिले उहाँ चाहिँ आइसोलेट भएको अवस्थामा पनि उहाँले बोलाएर चाहिँ अहिले माफीको काम गरिरहेको छ, म थोरै के भन्न चाहन्छु। विष्णु शर्मा फुयाल। धन्यवाद, म विष्णु शर्मा फुयाल। रिकभरी नेपाल भनेको हाम्रो यो विभिन्न सङ्घ संस्थाहरूको महासङ्घ छ, त्यो महासङ्घको पूर्व अध्यक्ष, अहिले म त्यो महासङ्घमा कार्यरत छु। यो घटना अब जे जसरी भयो जस्तो तरिकाले भयो, अब त्यसको लागि विभिन्न कारण भयो, हामीले भिड नियन्त्रण असल उद्देश्यले अब यसलाई राम्रो गरौँ, हाम्रो क्षेत्रमा जुन काम गरिरहेछौँ राज्यले नगरेको ठाउँमा हामी काम गरिरहेछौँ, त्यसमा अलिकति अझ यसलाई अलिकति बृहत् तरिकाले पोजिटिभली यो सूचनालाई चाहिँ अगाडि लिएर जान भन्न जानु पऱ्यो भनेर साथीहरू सँग कुरा गरेर जानुभयो। तर अब साथीहरूलाई बताउँदै गर्दा मैले अघि पुष्प सरसँग पनि कुरा गर्दाखेरि कहीँ ग्रान्ड डिजाइन थियो कि भनेर मैले पनि प्रयास गर्न खोजेँ होइन, बुझ्न खोजेँ साथीहरूसँग कहीँ कतै त्यस्तो थियो भन्दाखेरि त्यो एकाएक त्यो भिडको त्यो आवाजले त्यो नियन्त्रणभन्दा बाहिर गएको, खासै त्यस्तो ग्रान्ड डिजाइन नै गरेर अथवा बैठक बसेर यसो गर्ने भनेर त्यसरी गएको अवस्था थिएन। र म एउटा महासङ्घ भएको नाताले चाहिँ भयो यो घटना भयो भन्दाखेरि चाहिँ मैले पुष्पजीलाई म डी साहबलाई सबैलाई फोन गरेँ, डक्टर साहब के अरे जे भयो भयो, अब तर हामी यस्तो भल्नरेबल क्षेत्रमा काम गर्छौँ, यति गाह्रो क्षेत्रमा काम गर्छौँ, हामी आफै दैनिकी गाह्रो स्थितिमा काम गर्नुपर्ने ठाउँमा, अनि यो मुद्दालाई चाहिँ निरन्तर लिएर जानु भन्दा यसलाई चाहिँ दुवै पक्ष राखेर कहाँ कसरी गल्ती भयो के भएको हामीले हाम्रो पक्षको गल्ती भएको कुरालाई पनि हामीले सहजले स्वीकार्यौँ, माफी माग्यौँ, उहाँहरूलाई पटक पटक माफी माग्यौँ। अन्तिममा अब एउटा रिहाब प्रस्तावना केन्द्रको अध्यक्ष हाम्रो प्रशान्तजी त्यहाँ आफै जानुभएको थियो, भिडको कारणले उहाँ पनि अलिकति इन्फ्लुएन्समा बगिन जानुभयो, त्यो गरिसकेपछि उहाँलाई चाहिँ बाबु आऊ अब आएर हामीले दुई शब्द गरेर हाम्रो तर्फबाट भएको कुरालाई हामीले अगाडि उहाँको राखिदिँदाखेरि समग्र रूपमा यो इन्टेन्सनली डिजाइन प्रोग्राम होइन है, यो अलग सडक हुन गएको हो भन्ने कुरा राखिदिउँ भने
सायद यो कुरा चाहिँ साम्य भएर अगाडिको दिनमा हामी हाम्रो क्षेत्रको धेरैवटा समस्या छ त्यो समस्यामा पनि तपाईँहरूसँग धेरै काम गर्नुपर्ने छ त्यसको काम गर्नु हातेमालो गर्ने एउटा बाटो पनि खुल्छ भन्ने हिसाबले चाहिँ मैले प्रशान्तजीलाई बोलाएँ त्यसको लागि अब म समग्र मिडियातर्फबाट हाम्रो क्षेत्र चाहिँ हामी धेरै समन्वित बनेर काम गर्नुपर्ने देखिन्छ हामी त्यसको लागि हामी अझै पनि करेक्सन भएर हाम्रा व्यक्तिहरू हामी धेरैवटा छलफल यस्तो विषयको कुरालाई आगामी दिनहरूको लागि हामी पक्कै पनि तपाईँहरूसँग साथ लिएर हाम्रो आन्तरिक कार्यहरूमा पनि यसलाई अगाडि बढाउँछौँ त्यति भन्दै अब मैले जे भयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यत्रो ठुलो व्यक्तिगत रूपमा पुष्पजीलाई तपाईँ एक्लै हुनुहुन्थ्यो 50-60 साथीहरू थियो तपाईँलाई कस्तो स्थिति गुज्रियो होला अब रबिनको हकमा पनि रबिनको घटना भयो त्यत्रो ठुलो घटना भयो अब उसलाई झट्ट त्यो न्युजहरू आइदिँदा उसलाई पनि के भयो भने होइन मेरो पछिको मान्छे पनि एक दुईजनाको इन्टरभ्यू चाहिँ भित्र भएको यस्तो थियो भनेर राखिदिएको भए दाइ अनि हाम्रो पछि पनि कुरा आउँथ्यो नि त गाउँलेहरूको मात्रै कुरा आइदिँदा चाहिँ अनि कहीँ हामीलाई अप्ठ्यारो पऱ्यो म त्यसित प्रब्लममा छु अहिले त्यहाँ हामी जानेछौँ भन्दाखेरि मैले अब त्यत्रो ठुलो ग्रुप बनेर जान्छ भने एक्सपेक्ट सायद रविनले पनि गरेको थिएन युवन प्रशान्तले पनि मेरो विचारमा त्यो त्यत्रो ठुलो ग्रुप एकैचोटि जम्मा भएर त्यसरी जान्छ त्यति आइपुग्छ र त्यो अलिकति त्यस्तो हुन्छ भन्ने उसले पनि सोचेको थिएन होला त्यसको लागि चाहिँ अब माफी माग्दै आगामी दिनमा चाहिँ पक्कै पनि तपाईँहरूसँग हामी हातेमालो गरेर हाम्रा कुराहरूको लागि चाहिँ हामी तपाईँहरूसँग काम गर्नेछौँ धन्यवाद हस् धन्यवाद सर विष्णु सर तपाईँलाई हामी यही आग्रह गर्न चाहन्छौँ कि सिसाको घरमा बसेर अहिले ढुङ्गा हाने काम नगरौँ पत्रकारसँग त्यो खोज्नु यो यस्तो ठाउँमा तपाईँले चाहिँ हात हाल्नुभयो कि यो बडो डेन्जर ठाउँमा तपाईँले हात हाल्नुभयो र अहिले चाहिँ हामीलाई अहिले हेरेर बस्नु हुने सबैलाई पनि भन्न चाहन्छु राष्ट्रको चौथो अङ्ग अहिले साथीहरू घाम पानी नभनी खाने खटिरहनु भएको छ होइन तपाईँहरूको लागि नै सूचित पार्नको लागि भन्न खट्नुभएको छ यो जमातलाई नै यो क्षेत्रलाई नै तपाईँले प्रसित पार्ने दिन दाँडा तपाईँको त्यो मान्छेलाई कुटपिट गर्ने अनि कार्यमा गएर तपाईँ तोडफोड गर्ने जस्ता यस्ता घटना जुन प्रकारले छन् जो चाहिँ एउटा सामान्य कुनै कार्यालयमै गएर तपाईँको चाहिँ भएको घटनाको दाँजोमा आउँदैन है भोलि पत्रकार साथीहरू अहिले जति पनि यहाँ जुट्नु भएको छ यो त अब देश उर्लिने बेला हुन्छ फेरि भोलिको दिनमा यसले रूप ठुलो रूप लियो भने यहाँ कसरी तपाईँको तपाईँको ठेक्न टिक्न सक्दैन यो जुन क्षेत्र त्यस्तो क्षेत्र हो र यसै क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने र अहिले हामीसँग उपलब्ध हुनुहुने अनलाइन टिभी पत्रकार सङ्घ अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जीवन भण्डारीजी म थोरै त्यो दिनमा उहाँ पनि आएर चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको र प्रहरी कार्यभित्र आंशिक थोरै अगाडि अर्को उहाँले चाहिँ केही सहमति पनि भएका थिए त्यति भएर तत्कालीन अवस्थामा के के थियो त्यो घटनाको बारे थोरै धन्यवाद साथीहरू खास गरेर अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष मेरा सहकर्मी र चर्चित र एकदमै साहसी सक्रिय पत्रकार कुशलभ केसी र उहाँको सञ्चार गृहमाथि जुन खालको आक्रमण भयो जुन खालको घटना भयो यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ यस्तो खालको घटना अहिलेसम्म भएको थिएन कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चार गृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चार गृहमाथि सञ्चार गृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको छ त्यस कारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्यो भने अक्षम्य माफी दिनै नमिल्ने खालको घटना हो यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गतको मुद्दा हालेर चाहिँ कारवाही गर्न सकिने अवस्था हुन्छ तर हामीलाई एकजना विद्वानले भन्नुभएको छ जो बलियो छ उसले माफी दिन चाहन सक्छ र जो विद्वान छ उसले यस्ता गल्तीहरूलाई चाहिँ भुलिदिन सक्छ साँच्चै त्यो विद्वता त्यो चाहिँ बलियोपन हाम्रो कुशलभजीले देखाउनु भएको छ उहाँले चाहिँ बलियोपन देखाएको कारणले चाहिँ आफूलाई दोष निर्दोषी हुँदाहुँदै पनि र आफू एकदमै पीडित हुँदाहुँदै पनि उहाँले चाहिँ एक खालको आफूलाई आफूमाथि हानि गर्नेहरूलाई चाहिँ माफी दिनुभएको छ र यो घटनालाई अब रचनात्मक रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ आफै प्रस्ताव पनि राख्नुभएको छ कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन् एउटा कुरा अर्को कुरा तपाईँहरूले राम्रो गरिरहनु भएको छ राम्रो गर्दा गर्दै पनि कतिपय कमजोरीहरू छन् ती कमजोरीहरू सुधार्ने र अझ राम्रो गराउने अभियानको रूपमा समेत यो घटनाबाट चाहिँ हामीले एउटा शिक्षा समेत लिएर चाहिँ हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर हाम्रो कुशलभजीले प्रस्ताव गर्नुभएको छ र हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र रिहाब सेन्टरका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन् यो उहाँको हाम्रो नवीनजीको अफिसमा भएको चाहिँ एउटा घटना मात्रै हो त्यस्ता घटना अरू धेरै घरहरूमा धेरै अफिसहरूमा धेरै सुधार केन्द्रहरूमा भएको हुनसक्छ ती कुराहरू त्यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नका लागि हामी संयुक्त रूपमा रिहाब सेन्टरको तर्फबाट स्थानीय प्रशासन र हामी सञ्चारकर्मीहरूको तर्फबाट एउटा टिम नै बनाएर देशभरि नै यसलाई कसरी
सुधार गर्न सकिन्छ, यसमा के काम गर्न सकिन्छ भन्ने बारेमा सबै गर्ने गरी खालको एउटा वातावरण पनि यो घटनाले बनाएको छ। आफैमा यसले चाहिँ एउटा घटनालाई रचनात्मक रूपमा लैजाने कुरा बनेको छ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ हाम्रा कुशलभ केसीजीमाथि भएको आक्रमण समग्र एउटा व्यक्तिमाथि भएको आक्रमण होइन, र हाम्रो यो न्यू मिडिया अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रमा धेरै साथीहरू काम गर्नुहुन्छ, यस्ता घटनाहरू हरेक दिन जस्तो भइरहन्छन्, यस्ता इस्युहरू पत्रकारले सबै सधैँभरि चित्त बुझाउँदा प्रशंसाको समाचार कहिले पनि निकै कम मात्रै हुन्छ, धेरै जसो चित्त नबुझ्दो कुरामा प्रश्न उठाउने नै हामी पत्रकारिताको धर्म हो, र त्यसरी उठाउने हाम्रा धेरै साथीहरू नयाँ पुस्तकका साथीहरू लागिरहनु भएको छ। यस्ता घटना सधैँ हुन थाल्यो भने त हामीले यो क्षेत्रको क्यामेरा बिक्री गरेर र समग्रमा पत्रकारिता क्षेत्र नै छोडेर नपर्ने स्थिति हुन्छ, र यसबारेमा पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिले समेत प्रेस वक्तव्य जारी गरेर हाम्रो कार्यक्रममा समेत पत्रकार महासङ्घको प्रतिनिधि आएर यसप्रति कडा रूपमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। र यस्ता घटना चाहिँ कुनै पनि एउटा कुशलभ केसीमाथि मात्रै नभएर समग्र सिङ्गो सञ्चार क्षेत्रमाथिको घटना हो, र यस्ता कार्यक्रमहरू यस्ता घटनाहरू आगामी दिनमा हुन नहुने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एकदमै अडान छ। त्यही कुराको लागि, सुनिश्चितताको लागि आज उहाँहरूसँग चाहिँ हामीले एउटा चाहिँ माफीको लागि हामीले अवसर दिएका छौँ, र हामी सम्पूर्ण यस क्षेत्रमा काम गर्ने असङ्गठित तरिकाले जति साथीहरू छौँ, नयाँ तरिकाले नयाँ काम गर्दैछौँ, के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी धेरैले साथ थाहा छैन, त्यस कारणले यस्ता घटनाहरू हुँदाखेरि हामी कसरी बस्नुपर्छ र यस्ता कुरामा कस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा पनि यो घटनाले दिएको छ हामी सञ्चारकर्मी साथीहरूलाई, र हामी एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ, यस्ता कुराहरूमा एकले अर्कालाई साथ दिनुपर्छ, कुशलभ जिल्ला परेको घटना भोलि अरूलाई पनि पर्न सक्छ भन्ने कुराको शिक्षा पनि हामी सबैले पाएका छौँ, र हामी एकत्रित हुन पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। आगामी दिनमा रिहाब सेन्टरको तर्फबाट यस्ता घटनाहरू नहोस्, र अरू क्षेत्रबाट पनि यो घटना सँगसँगै अरू क्षेत्रबाट पनि हामी हरेक ठाउँमा चाहिँ प्रश्न उठाउँछौँ, जसले जसमाथि प्रश्न उठाउँछौँ उहाँहरूले चाहिँ हामी माथि यसरी हमला गर्ने प्रयत्न नगर्नुहोला भन्ने सन्देश पनि यो घटनाले दिएको छ भन्ने अपिल गर्न चाहन्छु। र उहाँहरूलाई शिक्षा अर्को होस्, कुनै पनि सञ्चारकर्मीले यस्ता समाचारहरू लेख्न सक्छन्, र त्यसमा तपाईँको चित्त बुझ्दो छैन भने राज्यको तर्फबाट गठन गरिएको प्रेस काउन्सिल नेपाल छँदैछ, त्यहाँ गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। यो घटनाले समग्र यस क्षेत्रमा सबै क्षेत्रमा काम गर्ने सबै क्षेत्रका असन्तुष्ट मान्छेहरूलाई पनि यो सन्देश दिन चाहन्छु, र यस्ता पत्रकारिता गर्ने कुरामा यस्ता घटनाले हामीलाई कुनै पनि कुरामा निरुत्साहित नगरोस्, हाम्रो कुशलभजी लगायत हामी सबै साथीहरू यस्ता प्रश्न उठाउने काम चाहिँ हामीले सबै कुरामा चाहिँ हामीले गरिरहौँ, र यसबाट निरुत्साहित होइन, हामी थप एकजुट भएर थप परिपक्व भएर थप राम्रोसँग समाजलाई एउटा राम्रो बाटोतर्फ देखाउने हाम्रो दायित्व जिम्मेवारी सञ्चार क्षेत्रको हो। त्यस कुरामा अझ कटिबद्ध भएर लाग्नको लागि साथीहरूलाई पनि अपिल गर्छु, र रिहाब सेन्टरका साथीहरूलाई पनि आगामी दिनमा यस्ता घटनाहरू नहोस्, र हामी सहकार्य गरेर देशभरि काम गर्ने वातावरण बनोस् भन्नेको लागि अपिल गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद छ अनलाइन टेलिभिजन पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारी सरलाई, र फेरि पनि अब अन्तिममा हामी यही भन्न चाहन्छौँ कि सबैभन्दा बढी हेरिने, सबैभन्दा बढी क्लिक हुने, सबैभन्दा बढी प्रभावकारी मिडियाको रूपमा अहिले जुन प्रकारले न्यू मिडिया आइरहेको छ, यसलाई तपाईँको चाहिँ कमजोर ठानेर, यसलाई तपाईँको चाहिँ झिनो मसिनो तपाईँको मिडिया हो भन्ने तपाईँको ठानेर, यदि कसैले चाहिँ यो प्रकारको घटनाहरू घटाउने दुस्साहस पनि यदि गरेको छ भने आजको यो घटनाले पनि, आजको यो घटनालाई तपाईँको चाहिँ नजिकको रूपमा लिएर पनि उनीहरू अब त्रसित हुनुपर्छ, उनीहरूले तपाईँको भोलिको दिनमा चाहिँ कमजोर आकुल्नु हुँदैन। खास गरी म यही पत्रकार साथीहरूले म भन्न चाहन्छु कि अहिलेको सबै त शक्तिशाली मिडिया भनेकै तपाईँहरू हुनुहुन्छ, जसलाई आज दैनिक रूपमा लाखमा होइन करोडको सङ्ख्याले हेरिरहेको छ, करोडको सङ्ख्याले तपाईँलाई चाहिँ तपाईँको पहुँच छ। यो मिडियालाई यदि कसैले यदि कमजोर आँकाल्छ, र युट्युबर त हो, युट्युबै त हो नि ऊ भन्ने तपाईँको सोच राखेर, जसरी उहाँको कार्यमा आज हामी चाहिँ एउटा कुरा भन्न सक्छौँ कि आज ठुला भन्नेको मिडियाको कार्यमा गएर यदि उहाँले चाहिँ यो कुरा, यो घटना यदि उहाँले घटाउने दुस्साहस गर्नुहुन्थ्यो भने हामी त ठुलो छाती उहाँको हुन्थेन होला, सायद उहाँ आज जेलको चिसो छडीमा उहाँ चाहिँ बस्नुपर्ने अवस्था रहन्थ्यो। तर हामी एउटा समझदारी भएर, समझदार एउटा मिडिया पनि भएर, न्यू मिडिया हामी साथीभाइले चाहिँ एउटा सङ्घर्ष गरिरहेको क्षेत्र पनि भएकाले गर्दाखेरि एउटा बुझेर चौडा छाती बनाएर उहाँ चाहिँ माफी दिने जस्तो जुन प्रकारले कुशलभजीले चाहिँ चेष्टा गर्नुभएको छ, यसप्रति म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू, अनलाइन टिभीमा राखेका जो साथीहरू हुन्छ उहाँहरू नै हो, सबैभन्दा शक्तिशाली मिडिया भनेको यही नै हो। र आज म अब अस्वस्थ हुँदाहुँदै पनि कुशलजी चाहिँ मैले हस्पिटलमा नै दिन जानुभएको थियो, र हामी आयौँ पनि, र म उहाँको बारेमा त्यो घटना भएको भोलिपल्टै मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले मेरो कुराहरू पनि राखेको थिएँ नै, र जुन घटना भयो प्रशान्तजीसँग मेरो चाहिँ अलि
भित्र पनि कुराकानी भएको छ, उहाँले गल्ती गरेछ र हामीबाट गल्ती भयो क्या भन्ने कुरा आएको छ। र अब कसरी उहाँले चाहिँ माफी पाउनुहुन्छ? यहाँ अब सामाजिक अभियन्तर पनि हुनुहुन्छ, सुरुमा म चाहिँ प्रशान्तजीको कुरा हामी सुन्छौँ, त्यसपछि हामी सामाजिक अभियन्तहरू हुनुहुन्छ उहाँहरूको चाहिँ धारणा हामी क्रमशः सुनेछौँ। प्रशान्तजी तपाईँ के भन्नुहुन्छ? अब तपाईँले आफ्नो गल्ती रियलाइज गर्नुहोस्। सबभन्दा प्रथम त नमस्कार सबैजनालाई, हजुरहरूलाई है। अब मलाई हामीबाट यो एउटा महासङ्घमा चाहिँ जुन दिन खबर आयो रविन्दीबाट यस्तो यस्तो घटना घट्यो, एकतर्फी भिडियोहरू देखाइयो भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले यहाँनिर सबै रियाका सञ्चालकहरूलाई जम्मा गरेर बोलाइयो र उहाँलाई भेट्न जाने भन्ने कुरा थियो। हाम्रो खास उहाँलाई हाम्रो उहाँ रिसर्चरलाई भेट्न जाने भन्ने कुरा थियो, तर उहाँ नआउने भयो, हामी नै उहाँको अफिस जानुपर्ने भयो भन्ने कुरा खबर आएपछि त्यहाँनिर हाम्रो कुनै सुनियोजित घटना थिएन कि यतिजना छ उतिजना छ केही पनि न, मलाई थाहा थियो। त्यहाँ पुगेपछि मात्र देखेँ यतिवटा रियाको भाइहरू बहिनीहरू आउनु भएको छ भनेर, हामीलाई त्यो पहिलादेखि जानकारी चाहिँ केही पनि थिएन कि यतिजना छ भन्ने कुरा त्यहाँ जम्मा भएकोहरूले। अनि त्यहाँ आउने कुरामा चाहिँ तपाईँ उहाँ नआउने भयो भन्ने कुरा खबर उहाँले गरेपछि, अनि कहाँ हो उहाँको अफिस हामी देखेको छ, हामी त्यहीँ जहाँ गएर कुरा गर्ने भन्ने हिसाबले गएको। त्यो गएपछि उहाँसँग हो कति कुराहरू अपशब्द मबाट पनि गएको छ, मैले माफी मागेको छु अहिले पनि, अहिले फेरि पनि म माग्न चाहन्छु होइन, र अरू पनि त्यति भिडहरूबाट पनि जुन भएको गल्तीहरू, तर कुनै पनि किसिमको हाम्रो सुनियोजित घटना चाहिँ थिएन कि उहाँलाई चोट पुऱ्याउँ, उहाँको मान मर्यादालाई चोट पुऱ्याउँ, उहाँको व्यापार पत्र पत्रिकालाई चोट पुऱ्याउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको चाहिँ होइन। त्यो चाहिँ गल्ती चाहिँ हामीबाट भएको हो, हामीले जानुको अलिकति तरिका नजाने, प्रेस काउन्सिल या कुनै मार्फत हामीले जानुपर्ने रहेछ, त्यो कुरा हामीले नजानेर अन्जानमा सिधै उहाँको अफिसमा गएर हामीले चाहिँ कुराकानी गरियौँ या आवेशमा आइयो होइन सबैजना, त्यो भएको भएर त्यसको लागि चाहिँ म क्षमाप्रार्थी नै छु हजुर। त्यति त जान्नु भएको छैन भने तपाईँले कस्तो रिहाब सेन्टर चलाइरहनु भएको छ अहिले? होइन अब जवाफ दिनुहोस्, त्यसमा त अब उहाँकोबाट जे कुरा आयो त्यही कुरालाई सोच्दै नसकिनु, उहाँले रविन्दीले अब एकदमै गाह्रो बनाइयो, हिजो यस्तो यस्तो भयो घटना घट्यो भन्दाखेरि उहाँलाई खास कुरा गर्ने कि दुईतर्फी भिडियो राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् भन्ने हिसाबले मात्रै हामी गएको कुरा गर्न चाहिँ, त्योभन्दा बढी कुरा गर्ने भन्ने त्यसै गरी हो त भन्ने हो, हामी गएको चाहिँ त्यो हिसाबले नै हो सर, उहाँलाई कि दुईतर्फी राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् सर भन्ने कुरा हिसाबले। तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो, तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताको आधारमा। सङ्घ रहेछ, सङ्घ हो, सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन देखिएन तपाईँको व्यवहारबाट, के गर्नुहुन्छ, राजीनामा गर्नुहुन्छ? त्यो त अब भोलिको दिनमा के गर्नुपर्छ सर, साथीभाइहरूको सरसल्लाहमा के गर्नुपर्छ? प्रकाश चन्द्र सर, यसमा अलिकति मलाई के भन्नु छ भने, जस्तो प्रकाश चन्द्र सर तपाईँ सङ्घको अध्यक्ष हो कि तपाईँ डनहरू चाहिँ नाइके होइन, योभन्दा अगाडि कहिले पनि हामी यसरी गएको पनि छैन, कहिले जिन्दगीमा यस्तो भएको पनि छैन। यो घटना उहाँले अब रविन्दीले जुन हिसाबले हामीलाई बुझाउनु भयो कि एकदमै अप्रिय यो तरिकाले युट्युबरले यसरी यसरी युट्युबमा हालिदिइरहेको छ भिडियोहरू, त्यसमा कुरा गर्नु गइदिनु पऱ्यो महासङ्घ, आइदिनु पऱ्यो, गइदिनु पऱ्यो महासङ्घ भनेर उहाँले हामीलाई भनेको गरेको भएर सबै साथीभाइहरूबाट पनि फोन आएर ल गइदिनु पऱ्यो, जानु पऱ्यो, यसो कुरा गर्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी गएको। एउटा एकदमै इम्पोर्टेन्ट कुरा हजुर, होइन कुशलभजी आफ्नो कार्यमा बसिरहनु भएको छ होइन, त्यो फुटेज पनि त्यहाँ देखाउन सक्छ, कार्य उहाँले के मदिरे खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो? त्यो त मैले तपाईँबाट बोलेको शब्द छ होइन, रक्सीको त उहाँहरूले मैले पछिको अरू अरूबाट कसै न कसैले त्यहाँ रक्सी बाहिरको मान्छेहरू पनि थिए, त्यो सर आवेशमा गलती कुरा के बोलियो त्यो चाहिँ गलत हो। सन्तोष सर, प्रकाश चन्द्र सर, सुन्न उहाँको उहाँको सुन्न, उहाँलाई तपाईँ धरपकड गर्ने उहाँलाई घिचाउने काम त भयो भयो कि, उहाँले चाहिँ मदिरा खाएर तपाईँ अफिसमा बस्नुहुन्थ्यो त खाएको कसै न कसैले खाएको छ, गन्दा आएको छ, तपाईँ जान खानेको हो भने तपाईँ आफैले चाहिँ जाने अनि उहाँलाई आरोप लाउने होइन, आरोपै सर लगा छैन त्यसमा, चाँडको गन्ध वासै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नु भएको छैन,
गर्नुभयो उहाँले चौकीभित्र आएर प्रहरीलाई भन्ने उहाँले भन्नु प्रुफ गर्नुहोस् पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाफ दिनु होला अल्कोहल तपाईँहरूको समूह मध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ नम्बर एक नम्बर दुई उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन सामान्य हो भन्नुभएको छ सर तर यो सुनियोजित हो प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलत यति छ कि उहाँले गम्भीर गल्ती बापत आत्मालोचना गर्नुपर्छ माफी युट्युबर होइन युट्युबै भन्नुभएको छ मिडिया बन्द गर्ने भन्नुभएको छ यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नुहोस् तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने भइरहेको छ लज्जाबोध भएको छ सर तपाईँको लज्जित हुने काम गर्ने हो अध्यक्षले हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ अध्यक्षलाई त्यो छुट छ होइन होइन छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले गल्ती भएको छ तपाईँको गल्ती भएर नै त्यहाँनिर त्यसरी एकैचोटि नबुझिकन गल्ती भयो शान्तिसँगको कुनै हाम्रो कुनै केही पनि छैन छैन म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रस्थान गर्छौँ हामी सबैले प्रस्थान गर्छौँ तर अझै पनि प्रशान्तजी तपाईँहरूले 60 जनाको हुल ल्याउनु ठिक छ होइन अब अलिकति अन्तर्क्रिया गरौँ यहाँ आउनुहोस् त यहाँ तपाईँ आजको दिन तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो यो सबै कुरा भयो तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस् होइन हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको मनबाटै बोल्यो हाम्रो त्यस्तो छैन पत्रकारसँग हाम्रो कुनै पनि पत्रकारले सम्मान गरेको छ तर पत्रकारहरूबाट हामीले सहयोग नै पाएको छौँ अगाडि दिन पनि पाउनेछौँ भन्ने हामीले आशा गरेको छौँ तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरूलाई मैले सबै साथीहरू माफी माग्छु हाम्रो गल्ती भयो हामीले माने हो त्यो गल्ती मान्छु हामी यहाँलाई सम्मान गर्छौँ तर तपाईँहरूले घटना उहाँबाट सुरु भएको थियो तपाईँलाई छुँदैन खोल्नुहोस् त एकचोटि हामी कसैले छुँदैन तपाईँ नबोल्नुहोस् न तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोकेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ पत्रकार माथि आइन्दा के भयो भने तपाईँ माथि त भयो होइन अरू पनि पत्रकार छन् होइन यहाँ साथीहरू अरू माथि भयो भने त्यसको जिम्मेवारी सोध उहाँहरू हुनुहुन्छ भनेर कागज गराउनु भएको छैन अब गराउँछौँ हामी कागज गर्छौँ भोलि तलमाथि भयो भने उहाँहरूले नै जिम्मा लिनुपर्छ किनभने यो त ठुलो दुश्मनी भयो होइन हामीले त भयौँ सहजै रूपमा तर कागज अब कागज गर्छौँ कागज गरेर भन्नुहुन्छ पूर्व के छ भन्दाखेरि कानुनी बाटा र बाटाहरू छन् अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ दुई चारवटा वार्ता चाहिँ प्रभावित हुन्छ एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भाइ जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने दोस्रो के भन्दा ज्यानबानी युद्धको चाहिँ प्रभावित बन्न जान्छ अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ त्यो तिन चारवटा वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ रह्यो के भन्दाखेरि यो अवस्थालाई एउटा चाहिँ रिहाब सेन्टर खोलेर चाहिँ के भन्दा दुःखी पीडित र जुन कुलतमा पढेका व्यक्तित्वलाई
बनाउने अथवा सुधार गृहमा पुनर्जीवन दिने र व्यवस्थापन गर्ने एउटा व्यवसाय व्यवस्थाका व्यवस्थापकका जिम्मेवार व्यक्तित्वले त्यो ठाउँमा के भन्दा एउटा मान्छे मरेको अवस्था छ सर हजुरले धेरै बोल्नु पर्दैन एउटा प्रश्न सोध्छु त्यसको जवाफ दिनु सबै चिज आउँछ फर इक्जाम्पल तपाईँ यति बेला गौशाला प्रहरीको डिएसपी भएको भए उहाँहरूलाई यसरी छुट्नुहुन्थ्यो हेर्नुहोस् कानुनले छोड्न मिल्दैन हेर्नुहोस् कानुन प्रभावित छ उहाँ तिन चारवटा वारदातमा उहाँ संलग्न भएको यो त तपाईँ के भने जति पनि कुराहरू आए हकिकत के हो घटनाको प्राकृतिक प्रारूप के हो त्यो बेलामा चाहिँ कौशल चाहिँ केसी चाहिँ तपाईँको मृत्यु भएको भएको जिम्मेवारी हुन्थ्यो त्यो उनीहरूले के त भन्दा यो जटिल प्रश्न हो जानबानी उद्योग हुने प्रभावित प्रश्न हो हेर्नुहोस् अभद्र व्यवहारको प्रभावित अपराध हुने प्रश्नहरू हो अब सञ्चार जगतप्रति पनि एउटा औँला ठडाएको प्रश्न हो त्यसले गर्दा मैले प्रशान्त शर्मालाई यहाँ उभर्न खोजेको होइन उहाँहरूले जो पत्रकार जगतले जुन एउटा माफी थियो यो नेपालको इतिहासमा पहिलो उदाहरण हेर्नुहोस् यो पत्रकारलाई देशको चौथो अङ्ग भनिन्छ अब जस्तै मै नै के भन्दा एउटा प्रहरी अधिकृत भएको हुनाले भएको भए अथवा अब जस्तै हाम्रो कौशल केसीले निवेदनको आधारमा कहिले कारवाही गर्नुपर्छ उहाँ त के त भन्छ जसलाई थुन्नु पर्ने हो त्यो मान्छे थुन्ने छैन जसलाई नथुन्नु पर्यो पीडित मान्छे उल्टो थुन्नेको अवस्था छ त्यसले गर्दा देशको षड्यन्त्रहरूले प्रहरी प्रशासनले पनि दुधको दुध पानीको पानी हकिकतको आधारमा साँठगाँठ भयो भने प्रहरीले त्यसरी साँठगाँठ भयो भने प्रहरीले पीडितलाई नै थुन्दो रहेछ होइन साँठगाँठको अवस्था भन्दा पनि हकिकतको अनुसन्धान हुनु पर्यो नि एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ क्राइम टेलिभिजनमा एउटा गुन्डागर्दी शैलीमा मान्छेहरूले गएर एट्याक गरेको छ आक्रमण गरेको छ एउटा व्यक्तिमाथि आक्रमण भएको अवस्था छ रिहाब सेन्टरमा मान्छे मरेको अवस्था छ किन मर्यो किन भयो गाउँलेहरूले पनि त्यसलाई कारण खोजिरहेको अवस्था छन् अनुसन्धान गर्ने पाटो र बाटो तले राज्यले दिएको नासाङ्गिक अधिकार हो सञ्चार जगत भनेको चौथो अङ्ग हो अनुसन्धान गर्न पाउँछ उसले चाहिँ स्टिम अपरेसन गर्न पाउँछ राज्यका चाहिँ अङ्गहरूलाई साथमा लिएर काम गर्न पाउँछ यो अधिकार पनि हो प्रत्येक व्यक्ति सर्वशक्तिमान जनता हो त्यसले गर्दाखेरि के त भन्दाखेरि यहाँ के भइदियो भन्दा उहाँले जुन एउटा अभद्र व्यवहार गरियो या भनौँ के भन्दा उहाँमाथि चाहिँ साङ्घातिक हमला गरियो त्यो हमलाको विषयमा कौशल जाने हाम्रो केसीज्यूलाई जुन के भन्दा न्याय दिनुपर्नेमा जुन दुई घन्टा पुष्प केसीज्यूलाई जुन दुई घन्टा जुन हिरासतमा राखियो त्यो क्षतिपूर्ति पनि त बेहोर्नुपर्ने अवस्था आउँछ नि कारण घटनाक्रम घटनाले जन्माउने प्रकृति हुन आउने परिणाम र यसको दण्ड हुने जरिमानाको कुराहरू पनि त यसमा प्रभावित हुन्छ त्यसैले के त भन्दा कौशल केसीज्यूले जुन एउटा हामी सबै हामी सम्पूर्ण मिडियालाई बोलाएर एउटा जाने महानता उदारता देखाउनु क्षमा दियो अब यस्तो जघन्य अपराधको घटनामा परिलक्षित पनि हुन सक्छ हेर्नु कानुनले त भन्छ पनि त्यसैले के भन्दा प्रशान्तज्यूले बिरबहादुर तामाङज्यूले अब यो कुराहरूले के भन्दा एक आपसमा दुश्मनी होइन अब यसले चाहिँ माफी माग्दैमा ठुलो हुँदै सानो भइँदैन हेर्नु जोसँग ज्ञान विवेक छ मानवता छ उसले गल्ती रियलाइज गर्छ त्यही गल्ती रियलाइज गर्ने भएको हुनाले मानव बनिएको त्यो उनीहरूले के भन्दा यसलाई आजका दिनबाट एकअर्कामा चाहिँ भएका कमजोरीहरूलाई एकअर्कामा भन्नाले जुन रिहाब सेन्टर भएका कमजोरी छन् त्यसलाई सुधार गर्दै र मेलमिलाप हुनु पनि पर्छ र अन्तिममा के त भन्दाखेरि अब चाहिँ लास्ट चाहिँ के भन्दा दुई चारजना मान्छेको एउटा सहकर्मीहरू बसेर एउटा मतलब पत्रकार महासङ्घबाट आउनुभएको प्रतिनिधिको रोबरमा एउटा कागज हुनुपर्छ अब हामीले चाहिँ के भन्दा मैले माफी मागेँ गल्ती गरेँ यस्तो गल्ती उत्पन्न हुने छैन भए गल्तीको कमजोरी एक आपसमा दुश्मनी भैरवका कुरा पनि नआउ भने त्यो कागजमा उपरान्त घटनाहरू नघटुन् भनेर सौहार्दपूर्ण कागज गरेर त्यसलाई इन्डिङ गर्नुपर्दछ र चाहिँ के भन्दा प्रशान्तजीले ठुलो मौका पाउनुभएको छ यसलाई अवसरको रूपमा आफू सुध्रने धन्यवाद छ गुन्डागिर्दीको जमाना गइसक्यो गयो त्यो हुनाले आफू सुध्रने र एउटा समन्वय भूमिका निभा गरेर युवाले देश बनाउने मुद्दामा समाजलाई सूक्ष्म बनाउने मुद्दामा अगाडि बनाउने प्रतिबद्धता प्रण उहाँले गर्नुपर्छ र जुन एउटा कौशल केसीज्यूले जुन माफी दिनु उहाँले धन्यवाद दिँदै क्षतिपूर्तिको कुरा आयो क्षतिप्रतिको कुरा के त भन्दा उहाँलाई जो इज्जत फर्किएन मिडिया पत्रकार प्रति उहाँले राज्यको अङ्गलाई संसार जगतलाई चाहिँ के भन्दा यो प्रकारको कसैले यदि हमला गर्छ भने यसको परिणाम घातक हुन्छ देशमा आन्दोलन हुन्छ रक्तपात हुन्छ जो जो हेर्नु भएको छ पत्रकार जगतलाई सम्मान इज्जत प्रतिष्ठा हजुरको यो एकबद्धताको लागि हामी आभार व्यक्त गर्छौँ हाम्रा प्रश्न छन् प्रशान्तजीलाई प्रशान्तजी तपाईँहरूले कुशलभ केसीलाई प्रहरीकोमा बुझाउँदै गर्दा हामीले प्रहरीलाई उजुरी दिएर आएका छौँ भनेर भन्नुभएको थियो कसले कुन बेहोराको उजुरी दिनुभएको थियो कुशलभजीलाई पुलिसकोमा बुझाउँदा त्यो आज खुलाइदिनुहोस् हाम्रो उहाँ रविनजीका पाँच खालमा उजुरी दिनुभयो उहाँले के भन्छ उसको उहाँको रियाप भएको ठाउँबाट पाँच खालमा दिएको हो होइन रविन
काभ्री प्रहरी र मौसला प्रहरी बीचको मिलिमहत्वमा तपाईँहरू सेटिङ मिलाएर आएको हो कि होइन त्यसै भनिरहेका संसार जगत प्रेस कर्मी सबैजना पत्रकार जगतमा हाम्रो सम्मान रहेको कुरा छ हामी गर्दैनौँ तपाईँहरू काम गर्छौँ हाम्रो क्षेत्रमा धेरै कमजोरी छ हामीले तपाईँलाई इज्जत रहेको कुरा चाहन्छौँ र यो पैसाप्रति हाम्रो सदैव सम्मान रहनेछ भनेर प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु होइन अनि त्यो दिनमा चाहिँ एउटा चाहिँ सानो हाम्रो रिहाब सेन्टरमा एउटा चाहिँ सानो घटना हुनु भएको थियो त्यो घटनापट्टि चाहिँ उहाँको युट्युब च्यानलबाट चाहिँ कुराको हामीलाई अलिकति मनमा त्यस्तो खालको चाहिँ होइन यो के गुन्डागर्दी हो हाम्रो सबै सम्पूर्ण प्रेस मिडियाहरूको तपाईँहरूको के सवाल छैन भने नि सवाल गर्दै छैन बन्द गरेर तपाईँहरूको प्रश्न छ भने तपाईँको सबै तरिकाबाट सडक उहाँहरूसँग राखिदिनुहोस् होइन तपाईँको आफ्नो अनि त्यही सो स्वरूप चाहिँ अब हामी उहाँहरूकोमा चाहिँ हाम्रो भिडियोलाई चाहिँ हामी माथि हामीले चाहिँ यत्रो समाजमा चाहिँ देशैभरि छरिरहेका सुधार केन्द्रहरूले चाहिँ एउटा चाहिँ लागु औषध कुलतमा लागेको चाहिँ त्यो बुबा आमाहरूको आँसु खुसी काम गरिरहेको छ हामीले 14-15 वर्ष चाहिँ निरन्तर रूपमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेर चाहिँ एउटा चाहिँ हरेक दिन एउटा चाहिँ आमा बुवाले चाहिँ आफ्नो चाहिँ छोरा बिग्रेर चाहिँ बाटोमा लडिरहेको अवस्थामा आँसु चुहाउन बाध्य भएका आमा बुवाको चाहिँ होइन आँसु खुस्ने काम गरिरहेको 14-15 वर्षको यात्रामा चाहिँ हामीमाथि चाहिँ एउटा चाहिँ आघात भएको हामीले महसुस गरेर चाहिँ उहाँसम्म हामी चाहिँ हाम्रो गुनासो लिएर समस्या लिएर गएका थियौँ होइन अनि त्यो समस्या लिएर जाँदाखेरि चाहिँ हाम्रो आक्रोशित हाम्रो चाहिँ सबैजना यो अहिले चाहिँ देशभरिरहेका सुधार गृहलाई चाहिँ यो सन्देशले चाहिँ एउटा नकारात्मक प्रभाव पर्ने हुनाले उहाँले हामीलाई रिक्वेस्ट गर्न गएका थियौँ होइन त्यो रिक्वेस्ट गर्ने क्रममा चाहिँ हामीबाट चाहिँ केही त्रुटि कमजोरीहरू भयो हामीबाट केही अपशब्दहरू बोलिए होइन होइन त्यसको लागि चाहिँ म हृदयदेखि नै होइन यो समस्त देशभरिरहेका सुधार केन्द्रहरू मेरा हाम्रा चाहिँ कम्युनिटीको दाजुभाइको तर्फबाट चाहिँ एकदम हृदयदेखि नै एकचोटि तपाईँहरू समस्त सञ्चारकर्मीलाई चाहिँ होइन हामी माफी माग्न चाहन्छौँ यो तपाईँहरूको माफीको भाषा भएन कि अलिकति या उहाँले पनि कुशलजीले पनि मलाई केही भन्न भन्नुभएको छ जस्तो पत्रकार मित्रहरू उहाँतिर फर्किएर कुशलजी हामी त्यो दिन जसरी आयौँ त्यो गम्भीर गल्ती थियो हामीले यो गरेका थियौँ र यसप्रति तपाईँले मदिरा सेवन गर्नुभएको थिएन तपाईँप्रति हामी आत्मालोचित छौँ र हामीलाई माफ दिनुहोस् र आइन्दा यस्तो गल्ती हुने छैन भनेर तपाईँहरू दुईजनाले भनिदिनु भयो र त्यसमा लेखापढी गर्नुभयो भने त्यहाँनिर कुरा उहाँलाई माफी माग्ने तरिकामा उहाँको खुट्टा ढोक भनेर भन्नुहुन्छ भने ढोक्न तयार छौँ होइन तर हामीले गरेको एउटा समाजमा चाहिँ होइन ती व्यक्तिहरूको आँसु पुस्ने काम गरेको चाहिँ पेसाको पनि एउटा सम्मान गरेर यहाँहरूले चाहिँ हामीलाई सम्मान गरिदिनुहोस् सम्मान गरिदिनुहोस् होइन हामीलाई नभए पनि हाम्रो पेसालाई एउटा सम्मान गरिदिनुहोस् भन्ने मात्रै हाम्रो स्वीकार गर्दै एकदमै होइन एउटा चाहिँ अभिभावक देखाउनु भएको छ होइन त्यसपछि हामी उहाँपछि एकदम हामीलाई चाहिँ हृदयदेखि नै म चाहिँ पर्सनल्ली हाम्रो सबै समुदायको तर्फबाट धन्यवाद सर गुनासो गर्न जाने तरिका त्यही हो त्यसै गरी जाने हो मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही होइन हामीबाट
केही त्रुटि हुन्थ्यो यसलाई चाहिँ माफी माग्न केही त्रुटि हो र माफी माग्न लाग्छ गम्भीर त्रुटि होइन यो हो गम्भीर त्रुटि भन्नु कुनै पनि प्रकारको म चाहिँ एकदम सजाय भोग्नु पनि तयार छु तपाईहरुले जस्तो सुकै सजाय दिनु त्रुटि हैन महापाप हो त्यो संसार गृहको सीसी क्यामेरा घुमाइदे फुटाइदे डीवीआर उठाइदे अनि अपराध भन्नु मिटर मिटर डाउन गरेर जाने 32 समेत काटेर जाने तपाईहरु त आपराधिक शैलीमा जानु भएको छ छापामार शैलीमा जानु भएको छ संसार गृहमा ओइ यो गल्ती तोडिन सक्छ सामान्य तपाईले यो यहाँ दिनुस् त किन सीसी क्यामेरा घुमाइदिनु भने तपाईले भन्नु भएको छ प्रशान्त जी सुन त तपाई अब वहाँतिर फर्किनुस् हजुर है सब पत्र पत्रकारितालाई हजुरलाई हाम्रो पूरे समुदाय नहीं मन चाहूँ कि हम गलती भयो हामीले नबुझे नजानेर कसरी हुन्छ हामीले गरेको क्रियाकलाप ठीक भएन त्यो दिनमा हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत पब्लिक प्रेस कन्फरेन्स मार्फत जानुपर्ने रहेछ हामी या तपाईँले सुखा पुग्नुपर्ने रहेछ तर त्यो दिन तपाईँ आउने कुरा थियो हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा छ यहाँ श्रीफलमा भन्ने कुरा भयो त्यो पछि चाहिँ होइन उहाँ एघार बजी अफिसमा बोलाउनु भएको छ नि जाउँ अफिसमै कुरा होइन त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले याबाट या अरू सबैजना जुन गल्ती भयो त्यसको लागि मनदेखि हृदयबाट नै हामी माफी माग्छौँ कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त बत्ती चाहिँ किन बन्द गर्नुभयो प्रशान्तजीले आज यति भन्नुभयो ठिक छ एकदमै तपाईँ तर तपाईँले जति मलाई सोच्नुहोस् त कति पीडा भयो होला मैले मोबाइल खोज्नु भएको छ लाग्दैन होला मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु भएन है के भयो बाबु ठिक छ धेरै गाह्रो भयो मलाई तर पनि मैले सोचेँ होइन ठिक छ अब जे भएको तपाईँले पनि सायद अन्जानमा गर्नु बोलाएको होइन तर तपाईँ जस्तो लिडर होइन तपाईँ लिडरसिप गरिरहनु भएको छ नि त त्यो कारणले म पनि त्यहाँको प्रमुख हो म पनि लिडरसिप गरिरहेको भएर मैले चाहिँ यसो गर्नुहुन्न भन्ने अवस्थामा आएँ तर अलिकति मेरो चित्त दुखाइ के भने यहाँहरूलाई यदि समाचार ठिक लागेको थिएन भने जस्तो तपाईँले अघि भन्नुभयो नि त अफिसमा आएर तपाईँसँग भेट्ने कुरा थियो मैले तपाईँको गुनासो छ भने हाम्रो सिस्टम छ उजुरी निवेदन दिने निवेदन लिएर आउनुहोस् म हेर्छु भन्या हो कि होइन तपाईँ भन्या हो है त्यति भन्दा भन्दै पनि तपाईँ त्यसरी हुर्लिएर आउनुभयो एक त तपाईँले गाइडलाइन के गर्नुभयो के भ्रम फैलाउनु भयो त्यो कुरा मलाई थाहा भएन होइन या अरूले चाहिँ त्यो भिडमा अरू मिसिएर चाहिँ त्यो गरे हो थाहा भएन होइन या तपाईँ दुईजनालाई चाहिँ पहिले अरू केही भाव हो या प्लानिङ गरेर आउनुभयो मलाई त लाग्छ प्लानिङ किनभने मैले पछि हेरेँ सिसिटिभी त घुमाएँ अरूले तर बाहिरको जुन त्यो मेन स्विच हुन्छ बत्तीको पनि अफ है विभिन्न कुरा त्यहाँनिर चाहिँ मलाई शङ्का लाग्यो मिटर बक्स नै बन्द गरियो अर्को कुरा म यहाँ आइसकेपछि थुनिन्छु उल्टो होइन त्यतिखेर पनि पीडा भयो अर्को कुरा अब जस्तो मलाई एकपटक त भन्नु भएन नि त तपाईँले यो समाचार गलत बनाउनु भयो या सही बनाउनु भयो केही भन्नु भएन तर त्यो समाचार लेखाइ तपाईँ प्रमुख जस्तो व्यक्ति तपाईँले एकपटक त्यो समाचार कस्तो छ यो गलत हो कि होइन भनेर एकपटक हेर्नु पर्थ्यो नि आउनुभन्दा अगाडि तपाईँले गलत रहेछ भने तपाईँ आएर त्यो पनि थियो गलत थियो भने तपाईँ आएर मैले गलतै गरे रहेछु भने प्रेस काउन्सिल जानुपर्ने त्यो पनि तपाईँले गर्नुभएन तर त्यो त्यो भिडियो पछि हेर्नुभयो नि न्युज हेर्नुभयो पछि न्युज हेर्दा मैले गलत गरेको छु कि छैन भन्ने तपाईँले बुझ्नु होला नि मुख्य मान्छे अब हामी भित्र जान्छौँ त्यहाँ सही हिसाब गर्छौँ यसपछि आइन्दा कुनै पनि घटनाहरू भयो भने म जिम्मेवार हुनेछु भनेर तपाईँले चाहिँ त्यहाँ कागज बनाउनु भयो है कागज गर्नको लागि चाहिँ हामी अब भित्र जान्छौँ होइन तपाईँ तयार हुन्छ नि हुन्छ अब गल्ती गर्नुभयो अस्ति कमजोरी गर्नुभयो मिडिया तपाईँहरूको रियाप्रति हाम्रो सम्मान छ तर तपाईँले त्यस्तो गर्नु हुँदैन थियो नि अब जे भयो तपाईँको गल्ती हो हामीलाई यही हो विधि अझ यो कुनै कठोर सजाय भएन तपाईँलाई
उहाँ चाहिँ मिडिया र चौथो अङ्कलाई गाली गलौज गर्ने र अल्कोहोलिक हो भनेर मदिरा सेवन नगरेको पत्रकारलाई पनि लाञ्छित गर्ने र चौथो अङ्गलाई पेलताल झेलझाल ठेलठाल गर्न सुनियोजित रूपमा ठुलो टिम लिएर आउने व्यक्तिको नाइके नेतृत्वकर्ता उहाँलाई दाबी भनेपछि नङ्ग्याएको भन्दा पनि उहाँहरू त आफै वस्त्र चरिनाङ्गो हुनुहुन्छ इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै नाङ्गिनु भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने पत्रकारहरू सहिष्णु पनि हुन्छन्, माफी पनि दिन्छन्, क्षमाशील पनि हुन्छन्, तर उहाँहरूले यही घटना यदि त्यहाँ भएको भए के क्षमा दिनुहुन्थ्यो यो कुरो। तर पनि हामी मिल्ने कुशलबजी मिल्नुपर्छ, माफी दिनुपर्छ, विशाल हृदयको मान्छेले मात्रै माफी दिन सक्छन् भन्ने निष्कर्षमा पुग्नु भएको छ। र मैले मलाई उहाँले भन्नुभएको थियो पुण्यजी यसको सल्युसन के हो भन्दा मैले के भनेको थिएँ भने गम्भीर ढङ्गको क्षमा याचना नगरिकन हुँदैन र गम्भीर ढङ्गको क्षमा याचना भनेको कागजमा हुन्छ। धन्यवाद। हामी चाहिँ भित्र अब यो पैसा बनाउन हामी भित्र जाँदैछौँ होइन, अब सबै साथीहरू 300 चाहिँ पढ्नु भएको छ। हाम्रो के हुन्छ भने सबै साथीहरू चाहिँ त्यहाँनिर त्यो के भन्छ त्यो भण्डार खाले त्यहाँ त कस्तो जम्मा हुनु होला त्यहाँ एटलिस्ट चिया बिस्कुट चाहिँ हामीसँग प्रति हाम्रो सम्मान छ, खराब रियाबले गरेको कामको जिम्मेवारी राम्रो लिन सक्छ। अब यसमा हामीले के भन्न चाहन्छौँ भन्दाखेरि मिसन नेपाल टिम पनि हामी उपस्थित भएको छौँ होइन। अहिलेको जमानामा कुनै पनि कसैले पनि गुन्डागर्दीको शैली नेपाल सरकारको सिस्टमलाई फलो गर्दैनौँ भने हामी अभियन्ता अहिले आएर उभिएको छौँ नि त। जब जब राष्ट्रमा अन्याय अत्याचार पर्छ पत्रकार साथी र अभियन्ता देशप्रेमीहरू मिलेर हामीले राष्ट्रको निम्ति चाहिँ आवाज उठाइरहेको छौँ। जेरी जे तपाईँ डराउनुहुन्छ यस्ता जुनलाई पत्रकारमाथि हमला गर्ने व्यक्तिहरूसँग डराउनुहुन्छ? मैले त अघि नै भनिदिएको छु 2-4 तरवार खेलाउँदैमा हामी डराउने व्यक्ति होइन। उसले 50-60 ल्याउँछ हामी 10,000 मान्छे ल्याउन सक्छौँ। जसरी हामीले आन्दोलन गर्छौँ त्यही आन्दोलनको नेतृत्व गरेर हामी रियाद जान सक्छौँ अगर उहाँ नआइदिएको भए। कोही गुन्डागर्दीबाट चाहिँ अहिलेको जमानामा 2-4 केटाहरूबाट चाहिँ जमानामा हामी पनि चङ्की थियौँ होला नि त, हामीसँग पनि त केटाहरू छ होला नि त। त्यस्ता त्यो डर धम्कीको त्यो ग्याङको कुरा यहाँ गर्नुहुन्न। तर पोइन्टको कुरा के छ भन्दाखेरि रियाब सेन्टरको व्यक्तिले चाहिँ एउटा एक्सक्युज मागेको छ नि त, नेपालीले नेपालीसँग एक्सक्युज माग्दाखेरि हामीले एक्सक्युज दिनुपर्छ। उसले रियलाइज गर्दा गर्दै पनि हामीले ओभर त गर्नु भएन नि त भन्ने चाहिँ मेरो मान्यता। अर्को कुरा के हो भन्दाखेरि कसैले पनि देशैभरि कसैले पनि गुन्डागर्दीको शैली गरेर देशको चौथो अङ्गमाथि चाहिँ यसरी आक्रमण गर्छ भने उसमाथि हजारौँबाट चाहिँ आक्रमण भइदिँदाखेरि कसरी बस्नुहुन्छ? यो विषयलाई पनि सम्पूर्णले ध्यान दिनुहोला। मिसन नेपाल परिवार देशप्रेमी सबै अभियन्ता पनि पत्रकार साथीहरूसँग 24 घन्टा हामी छौँ। कुनै पनि किसिमको टर्चर कुनै पनि किसिमको आक्रमणहरू हुन्छ भने हामी तपाईँलाई साथ दिन्छौँ। भौतिक तरिकाबाट विचारको तरिकाबाट जुनै पनि क्षेत्रमा हामी साथमा छौँ। किन हामी साथमा नदिने? यो देशलाई आपत पर्दाखेरि यो देशलाई विपद पर्दाखेरि देशमा एमसिसी पास गराउने कुराहरू गर्दाखेरि चाहिँ सबै पत्रकार साथीहरू नसुती देशको निम्ति खट्ने अन्याय अत्याचार विरुद्ध लड्ने सबै बिरामी सबै दुःखी गरिब पीडितहरूको निम्ति चाहिँ आवाज उठाउने अनि आज चौथो अङ्कमाथि चाहिँ अफिसमा गएर 50-60 केटाहरू लगेर आक्रमण गर्दाखेरि चाहिँ अभियन्ताहरू हामी एकजुट हुन सक्दैनौँ? हामी एकजुट हुन्छौँ। हाम्रो पनि समूह छ, हाम्रो पनि समिति छ, हाम्रो पनि सङ्गठन छ। ल मान्छे नै 50-60 चाहियो भने जमानामा हामीले पनि त यार केटाहरू थियौँ होला, जङ्की थियौँ होला, हाम्रो पनि टिम थियो होला, अहिले देशप्रेमी भएका छौँ। त्यस्तो कुनै पनि किसिमको भौतिक कसैले पनि ज्ञानको हामीसँग केटाहरू छ हामी यहाँको केटाहरू यस्तो किसिमको कुराहरू गर्छ भने अहिलेको जमानामा त्यो चल्दैन। कानुन टप छ अनि कतिजना डरलाई मारिसक्यो हाम्रो नेपालमा हामीले हेर्न सक्छौँ नि त। गुन्डागर्दीको शैली होइन, सम्पूर्ण युवाहरूले नेपाल पुलिस प्रशासन नेपाल सरकारको कानुन कुन सिस्टमबाट जाने त, उहाँले न्युज निकालेको उहाँलाई गलत लाग्छ भने कुन चाहिँ सिस्टमबाट चाहिँ हामीले लिने भन्ने कुरा चाहिँ अब के भने अब पत्रकारमाथि अब यसरी हमला गर्ने दुस्साहस नगरोस् भन्ने पनि हो। होसियार कसैले पनि 2-4 तरवार खेलाएर गुन्डागर्दी शैलीमा कुनै पनि पत्रकारमाथि अबको दिनहरूमा आक्रमण गर्छ भने नेक्स्ट टाइम हामी सम्पूर्ण अभियन्ता सम्पूर्ण पुलिस प्रशासनसँग सहकार्यमा हामी सम्पूर्ण देशप्रेमी युवाहरू एउटा ठाउँमा भेला भएर हजारौँको जनसागरमा त्यो ठाउँमा पुगेर प्रत्यक्ष लाइभ प्रत्यक्ष पत्रकार साथीहरूसँग हामीले त्यहाँको घटना कस्तो हुन्छ त त्यहाँ कसरी कानुनी कारवाही हामी गराउन सक्छौँ भनेर हामी जान्छौँ। एउटा खुसीको खबर पनि जेबीजी सेयर गरौँ कि कुशलबजीलाई जसरी प्रपञ्च गरेर जुन ढङ्गको जाली कागज गराइएको थियो त्यो फेक हो भनेर पनि प्रमाणित भएको छ र हामी अब यहाँभित्र गएर यस्तो
सहमति को कागज देखने माफी को कि आइंदा कसरी गलती करने साहस दुस्साहस करने धन्यवाद। शर्मिला भाई भर्खर